चीनले सीमा मिच्दा चुप लागेको र भारतले मिचेको भन्दा उफ्रने गरेको कूटनीतिज्ञ डाक्टर लोकराज बरालको गुनासो भारत मात्रै असल छिमेकी भएको दाबी। चीनबाट अहिलेसम्मकै ठूलो खबर आयो। 10 लाख सिनोभ्याक खोप र 10 करोड रुपैयाँ युआन नेपाल पठाउँदै। 1 अर्ब 40 करोडको एमसीसीको जग्गा विप्लव समूहले गर्यो कब्जा। एमसीसी पास गर्न खोज्नेहरूलाई लाग्यो अहिलेसम्मकै ठूलो झड्का। भारतसँग सम्बन्ध सुधार गर्न भन्दै महत सहितको 3 सदस्यीय टोली भारत जाने भाजपा नेताहरूले गोप्य रूपमा बोलाएको खुलासा। कालापानी, लिपुलेक र लिम्पियाधुरामा पनि जनगणना गर्न अनेरा सोबिउको माग। जनगणना नगरी आन्दोलनमा उत्रने चेतावनी। संसदबाट तत्काल एमसीसी पारित गर्न निजी क्षेत्रको माग। एमसीसीबाट मुलुकलाई आर्थिक लाभ मात्रै रहेको जिकिर। परराष्ट्र मन्त्री र भारतीय राजदूत बीच भेटवार्ता। के विषयमा छलफल भयो त? सबै जानकारी। चीनले 2025 सम्म ताइवानलाई पूर्ण मात्रामा आक्रमण गर्न सक्ने ताइवानको आशंका। ताइवान कब्जा भए दक्षिण एसियाको शान्ति नै भङ्ग हुने चेतावनी। र ताइवानसँग तनाव चर्किरहेका बेला बाइडेन र सी बीच छलफल। यी कुरामा सहमति भएको बाइडेनको खुलासा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पुरा समाचार। नुवाकोटको बेलकोट गढी 7 रातेमाटेमा रहेको 385 रोपनी जग्गा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आफ्नो कब्जामा लिएको छ। अमेरिकी सहायता परियोजना एमसीसीले परियोजना अन्तर्गतको कामका लागि स्थानीयबाट करिब 1 अर्ब 40 करोडमा किनेको जग्गामा विप्लव नेतृत्वको नेकपाले झण्डा गाडेको हो। नेकपाका जिल्ला स्तरीय नेताहरूको टोलीले पार्टीको झण्डा गाड्दै जसको जग्गा हो उनीहरूले नै भोग चलन गर्न भनेका छन्। कसैले कब्जा गरिएको जग्गा स्थानीयबाट लिन खोजेमा कडा कारबाही गर्ने चेतावनी समेत दिएको छ। कूटनीतिज्ञ डाक्टर लोकराज बरालले चीनले सीमा मिच्यो भन्दा चुप लाग्ने, भारतले सीमा मिच्यो भन्दा उफ्रने मनोविज्ञान खतरनाक भएको औँल्याएका छन्। उनले भावावेगमा आधारित भएर कूटनीति नचल्ने समेत बताएका छन्। आज बिहान नेपाली रेडियो नेटवर्कको कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग कुरा गर्दै पूर्व राजदूत बरालले भने, अहिले नेपालमा भारतभन्दा बढी चीन सक्रिय रहेको छ। राष्ट्रपतिलाई नै फोन गरेर नेकपाको विभाजन रोक्न आग्रह गरेको कुरा आएको छ। चिनिया राजदूतले सीमा विवाद छैन भन्दैमा हुन्छ। दुई देशको संयुक्त सीमा अध्ययन कार्यदल बनाए के फरक पर्छ? तर हाम्रो मनोविज्ञान के भयो भने चीनले सीमा मिच्यो भन्दा चुप लाग्ने, भारतले सीमा मिच्यो भने सानो कुरालाई ठुलो बनाउने। कूटनीतिज्ञ बरालले नेपालमा चीनको जतिसुकै प्रभाव भए पनि भारतको जति नहुने ठोकुवा गरेका छन्। ओली सरकार आत्मकेन्द्रित र उत्ताउलो भयो, त्यसैले नेपाली नेताहरूको ठेगान नै हुँदैन भन्ने भारतलाई परेको छ। उसले विश्वासिलो काम गरेन। उनले भने, भित्र वातावरण नसपारी बाहिर हल्ला गर्नु हुँदैन। कम्तीमा नेपालले भारतको विश्वास आर्जन गर्नु पर्यो। कहिले प्रो चाइनिज, कहिले उत्ताउलो भाषाबाजी गरेर कूटनीति चल्दैन। हामीले विचार नपुर्याउने हो भने हामी सीमाको एजेन्डा उठाइरहन्छौँ, उनीहरूले टारिरहन्छन्। उनीहरू इजिपी गर्छौँ भन्छन्, गर्दैनन्। त्यसलाई हामीले गम्भीर रूपमा विचार गर्नुपर्छ। कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएको चुच्चे नक्सा प्रकाशन हतारको काम भएको उनको टिप्पणी रहेको छ। भारतले नक्सा निकाल्यो भनेर हामीले हत्तपत्त कम्पिटिसन गरेर नक्सा परिवर्तन गर्न हुँदैन थियो, उनले भने। कालापानीमा पहिलेदेखि विवाद रहेको र लिपुलेकसम्म ठिकै पनि होला, तर पर लिम्पियाधुरा त उत्तराखण्ड नजिक पर्छ र त्यो उत्तराखण्डै भएको उनले दाबी पनि गरेका छन्। हामीले पनि नेगोसिएसनका लागि होमवर्क गरेर वार्तामा बस्नुपर्नेमा संसदबाट 2/3 पास गरिदियौँ। अब हामीलाई पछाडि फर्कन अप्ठ्यारो छ, उनीहरूलाई पनि पछाडि फर्कन अप्ठ्यारो हुन्छ। मलाई सजिलोसँग सुल्झेला जस्तो लाग्दैन, किनभने एक अर्काको विश्वास छैन। मिडिया, पब्लिक ओपिनियन, राजनीतिक दृष्टिकोणका कारण नेताहरू दबावमा हुन्छन्। नेपाल र भारतले एक अर्काको विश्वास बढाउनु पर्ने उनले बताए। उनले भने, कूटनीति गहिरो चिन्तन र शान्त हिसाबले गर्नुपर्ने कुरा हो। यसलाई सौहार्द, सद्भावपूर्ण बनाउनुपर्छ। नेपाल र भारतबीच विश्वासको वातावरण बनाउनुपर्छ। राजनीतिक रूपले हामीले चालेका कदम ठिक होलान् पनि, तर त्यसले हामीलाई कति फाइदा भयो त? यो बारेमा पनि विचार गर्नुपर्छ, उनले भने। दर्शकबिन, कूटनीतिज्ञ डाक्टर लोकराज बरालले लिम्पियाधुरा नेपालको होइन भनेर भन्नु तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोला। अब अन्य खबर। नेपाली कङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत सहितको टोली भारत भ्रमणमा जाने भएको छ। सत्तारूढ दल भारतीय जनता पार्टी बीजेपीको निमन्त्रणामा पूर्व परराष्ट्र मन्त्री समेत रहेका महत सहितको 3 सदस्यीय टोली भोलि भारत भ्रमणमा जान लागेको हो। भ्रमण टोलीमा पूर्व राज्यमन्त्री उदय शमशेर राणा र नेता अजय चौरसिया सहभागी हुनेछन्।
4 दिने सद्भाव भ्रमणका क्रममा नेताहरूले बीजेपीका सभापति, महासचिव तथा भारतका परराष्ट्र मन्त्रीहरूसँग भेट्ने कार्यक्रम रहेको नेता राणाले बताए। भ्रमण दुई पार्टी बीचको सम्बन्ध विस्तारमा केन्द्रित रहने उनले बताए। गत अगस्टमा भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवालेले नेपाल भ्रमणमा आएको बेला काङ्ग्रेसलाई भारत भ्रमणको निम्तो दिएका थिए। पछिल्लो पटक भाजपाले नेपालका राजनीतिक दलहरूसँग सम्बन्ध विस्तार गरिरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउबा यति बेला भारतसँगको सम्बन्ध सुधारमा लागि परेका छन्। देउबा प्रधानमन्त्री भएको 3 महिना पुग्न लाग्दा पनि भारतले भ्रमणको निम्तो दिएको छैन। नेपालका निजी क्षेत्रले अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसिसी तत्काल संसदबाट पारित गरी कार्यान्वयनमा लैजान माग गरेका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ र नेपाल चेम्बर अफ कमर्सले संयुक्त विज्ञप्ति जारी गर्दै एमसिसीबाट मुलुकलाई आर्थिक लाभ भएको जिकिर गरेका छन्। नेपाल र अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी बीच सन् 2017 सेप्टेम्बर 14 मा भएको सम्झौता अनुसार विद्युत प्रसारण लाइन निर्माण र सडक मर्मतको काम अझै अघि बढ्न सकेको छैन। नेपालको विकासमा रणनीतिक महत्त्व राख्ने विद्युत प्रसारण लाइन र सडक मर्मत आयोजना समयमै निर्माण सम्पन्न गरिए उच्च आर्थिक वृद्धिलाई सघाउ पुग्ने निजी क्षेत्रले जनाएको छ। कोभिड-19 महामारीपछि अर्थतन्त्रको सुधारका लागि पर्याप्त लगानी आवश्यक भएको र दीर्घकालमा विद्युत निर्यात एवं प्रविधि हस्तान्तरणको अवसर एमसिसीबाट प्राप्त हुने सम्भावना भएकाले राष्ट्रिय हित हेरी संसदबाट तत्काल पारित गरी कार्यान्वयन गर्न सरकार, राजनीतिक दल एवं सरकारवाला समक्ष निजी क्षेत्रले आग्रह गरेको छ। कोभिड-19ले सिर्जित परिस्थितिका कारण आन्तरिक स्रोत खुम्चिएको छ भने वैदेशिक सहायता पनि अपेक्षाकृत बढ्न सकेको छैन। चालु आर्थिक वर्षको पहिलो महिनामा वैदेशिक लगानी 49% घटेको छ। यस परिस्थितिमा 50 करोड अमेरिकी डलरको सहायता नेपालका लागि महत्त्वपूर्ण छ, बुधबार जारी विज्ञप्तिमा भनिएको छ। एमसिसी अन्तर्गतका आयोजना कार्यान्वयन हुँदा मुलुकलाई आर्थिक लाभ मात्रै हुने हुँदा कार्यान्वयनका लागि नेपाल सरकार, संसदमा रहेका सम्पूर्ण राजनीतिक दलहरू, नागरिक समाज र सरकारवाला पक्षलाई आग्रह गर्दछौँ, तिनैवटा संस्थाका अध्यक्षले जारी गरेको संयुक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। परराष्ट्र मन्त्री नारायण खड्का र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा बीच भेटवार्ता भएको छ। उनीहरूबीच बुधबार भेटवार्ता भएको हो। मन्त्री खड्का र राजदूत क्वात्रा बीच नेपाल भारत द्विपक्षीय सम्बन्धका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपालले यसअघि नै भारतसँग कोरोना भाइरस विरुद्धको 10 लाख डोज खोप खरिद गरेको थियो। भारतले खोप निर्यातमा लगाएको प्रतिबन्ध हटाउने घोषणा गरेसँगै उक्त डोज खोप अर्को हप्ता नेपाल आइपुग्ने भएको हो। चीन सरकारले कोरोना विरुद्धको सिनोभ्याक खोप नेपाललाई अनुदान सहयोग गर्ने भएको छ। नेपाल स्थित चिनिया राजदूत हौ याङ्सीले बुधबार स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठसँगको भेटमा थप 10 लाख मात्रा सिनोभ्याक खोप अनुदान सहयोग गर्ने बताएकी हुन्। भेटवार्तामा सिनोभ्याक खोप नेपाल ल्याउने बारे छलफल भएको थियो। यस्तै चीन सरकारले नेपाली सेनाका लागि पनि थप 3 लाख मात्रा खोप अनुदानमा उपलब्ध गराउने भएको छ। चीन सरकारले कोरोना महामारीको तेस्रो लहरसँग जुझ्नको लागि स्वास्थ्य पूर्वाधार निर्माणका लागि पनि 9 करोड 24 लाख रुपैयाँ समेत सहयोग गर्ने भएको छ। नेकपा एकीकृत समाजवादी निकट अनिरा सोभिउले नेपालको नक्सामा पछिल्लो पटक समेटिएको भूभागमा पनि जनगणना गर्न माग गरेको छ। अध्यक्ष सुदेश पराजुलीले बुधबार विज्ञप्ति जारी गर्दै कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा पनि जनगणना गर्न माग गरेका हुन्। उक्त क्षेत्रमा जनगणना गर्न सुपरिवेक्षक नपठाएको भन्दै अनिरा सोभिउले आपत्ति जनाएको छ। साथै त्यो क्षेत्रमा जनगणना नभए कडा आन्दोलनमा उत्रिने अनिरा सोभिउले चेतावनी दिएको छ। ताइवानका रक्षा मन्त्रीले चीन सन् 2025 सम्म ताइवानमाथि पूर्ण मात्रामा आक्रमण गर्न सक्षम हुने बताएका छन्। रक्षा मन्त्री घिउ कुचेङले अहिलेको तनावलाई 40 वर्ष यताकै सबैभन्दा खराब भन्दै चीन अहिले नै ताइवानमाथि आक्रमण गर्न समर्थ रहेको पनि बताएका छन्। चाइना टाइम्ससँग कुरा गर्दै चिउले चीन अहिले नै सक्षम भएको तर 3 वर्षमा पूर्ण तयारीसहित आक्रमण गर्न सक्ने बताएका हुन्। 2025 सम्म चीनले उसको लागतमा र शत्रुको बल र विश्वासलाई अति नै घटाउनेछ। उसँग अहिले नै क्षमता छ तर धेरै कुराहरूमा विचार पुर्याउनु पर्ने भएकाले उसले सजिलै युद्ध सुरु गर्ने छैन, उनले भने। चीनले शुक्रबार यताका 4 दिनमा मात्रै करिब 150 युद्ध विमान ताइवानको एयर डिफेन्स जोनमा पठाएको थियो। बेजिङले ताइवानलाई आफ्नो एक प्रान्त भएको दाबी गर्दै आएको छ।
ताइवानमा प्रजातान्त्रिक रूपमा निर्वाचित सरकारलाई विखण्डनवादीको आरोप लगाउँदै आवश्यक परे शक्तिको प्रयोग गरी ताइवानलाई पुनः कब्जा गर्ने चीनको बाचा रहेको छ। तर ताइवान सरकारले भने ताइवान एक सार्वभौम सत्ता सम्पन्न देश भएको भन्दै स्वतन्त्रताको घोषणा गर्न आवश्यक नरहेको बताउँदै आएको छ। मङ्गलबार ताइवानकी राष्ट्रपति साई इङ वेनले ताइवान दुस्साहसी नहुने तर आफ्नो रक्षाको लागि जे पनि गर्न सक्ने बताएकी थिइन्। र चीन र ताइवान बीच तनाव चर्किरहेका बेला अमेरिकी राष्ट्रपति जो बाइडेनले चिनिया समकक्षी सी जिनपिङसँग छलफल गरेका छन्। बाइडेनले मङ्गलबार ताइवानबारे सीसँग छलफल गरेको जानकारी गराएका हुन्। व्हाइट हाउसमा पत्रकारले ताइवानमा चीनको उक्साहटपूर्ण व्यवहारबारे सोधेको प्रश्नको उत्तर दिँदै बाइडेनले भने, मैले ताइवानबारे सीसँग कुराकानी गरेको छु। ताइवान सहमतिलाई पालना गर्ने बारे हामी सहमत भएका छौँ। सहमति बाहेक अन्य कुरा गर्न नहुने भनेर प्रष्ट बताएका छौँ। चीनले सोमबार ताइवानी आकाशमा हालसम्मकै धेरै सैनिक जहाज पठाएको थियो। पछिल्लो चिनिया व्यवहारपछि बाइडेनले चीनसँग यसबारे छलफल गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ताइवानले चीनको पछिल्लो व्यवहार उक्साहटपूर्ण भन्दै निन्दा गरेको छ। ताइवानी रक्षा मन्त्री चिउ कुओ चेङले बुधबार 2025 सम्ममा चीनले आफ्नो मुलुकमा आक्रमण गर्ने तयारी गरेको चेतावनी दिएका थिए। यसअघि ताइवानी राष्ट्रपति साई इङ वेनले आफ्नो देशलाई चीनले कब्जा गरे एसियाको शान्ति र लोकतन्त्रमा विनाशकारी परिणाम आउने चेतावनी दिएका थिइन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। ग्रेटर नेपाल टिभीले तयार पारेका न्युज भिडियोहरू हेर्दै गर्नुहोला। नमस्कार।